दार्जिलिङमा स्थायी राजनीतिक समाधान भए दागोपप र जीटीएमा जस्तो अनुसूचित जाति आफ्नो आरक्षणको असुविधाबाट वञ्चित नहुने सांसद राजु विष्ट साथै केन्द्रीय सामाजिक न्याय एवं सशक्तिकरण मन्त्री थावरचन्द गेहलोतले वचन दिएका छन्। ल विशेष आज हामी प्रेस गिलमा के कारणले आएको छ, प्रेस गिल अघि किन आएको छ भन्दा चाहिँ अस्ति प्रेस गिलमा हामी आएर हामीले 2 तारिक डिसिप्लिनको दिन हामी दिल्ली भ्रमणमा जान्छौँ भने चाहिँ कतिवटा कारण हेऱ्यो, त्यो कारणहरू तपाईँहरूलाई बताउँदैछु। र फर्स्ट अफ अल म जेनरल सेक्रेटरी रिमेश मोदी अल इन्डिया नेपाली सिड्युल कास्ट एसोसिएसन र म लगायत हाम्रो टिम आज भएको उपस्थित हाम्रो प्रेसिडेन्ट अल इन्डिया नेपाली जेनरल अल इन्डिया नेपाली सिड्युल कास्ट एसोसिएसन हाम्रो ट्रेजर मिस्टर बुद्धवीर सार्की हाम्रो भाइस प्रेसिडेन्ट मिस्टर प्रताप सुनाम हाम्रो कमिटीका भाइस प्रेसिडेन्ट मिस्टर सिक्युर लवार र हाम्रो कोर कमिटी मिस्टर विमल दर्नाल र हामी अस्ति 7 तारिकको दिन 7 दिसम्बर 2019 यो वर्ष अस्ति 8 तारिकको दिन दिल्ली गएर हाम्रो डेलिगेसन टिम यो यता डेलिगेसन टिम र खरसाङ कालिम्पोङको डेलिगेसन टिम दिल्लीमा गएर विशेष हाम्रो एमपी मेम्बर अफ पार्लियामेन्ट मिस्टर राजु विष्टसँग भेट भयो। फेरि त्यसको पछि हाम्रो सिडुल कास्ट कमिसनको एमपी चेयरमेन मिस्टर तपाईँको रामशङ्कर कटारियासँग भेट भयो। सिडुल कास्ट तपाईँको नेसनल कमिसन सिडुल कास्टको एमपी रामशङ्कर कटारियासँग भेट भयो र त्यस पश्चात फेरि हाम्रो युनियन क्याबिनेट मिनिस्टर युनियन मिनिस्टर अफ इन्डिया मिस्टर थावरचन्द गेहलोतसँग बात भयो। उहाँ हुनुहुन्छ सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट मिनिस्ट्रीसँग। कारण के हो भन्दा चाहिँ अस्ति पनि मैले मिडियामा भने कारण के भन्दा चाहिँ हामी दार्जिलिङमा हामी नेपाली अनुसूचित जाति दार्जिलिङ कालिम्पोङ खरसाङ डोज तेह्रमा तपाईँलाई अस्ति पनि भनेको यो कुरा एकदमै तपाईँहरूलाई पनि अवगत छ, एकदमै यो चिजसँग वेल नोन विथ द फ्याक्ट छ कि डिजिएससी अकर्ड साइन भयो, डिजिएससी एक्ट पास भयो, जिटिए एक्ट 2011 पास भयो। यो कुराहरू हामीले स्टेट गभर्मेन्टसँग कति हामीले पहिलादेखि नै जिटिएमा संशोधन हुनुपर्छ, हामी जिटिए एक्टमा नोमिनेटेड ओन्ली बाई द गभर्नर छ, तपाईँको डिजिएससी एक्टमा पनि त्यस्तो कुराहरू थियो। जस्तै अब तपाईँको हामीलाई भारतको संविधानले हाम्रो कन्स्टिट्युसनल राइट छ, इक्वल रिजर्भेसन इन एमपी हुन्छ, सिट रिजर्भेसन इन तपाईँको म्युनिसिपालिटीमा हुन्छ, एमएलएमा हुन्छ। तर यो चिजहरू हाम्रो जुन चिजहरू कन्स्टिट्युसनमा त यो दार्जिलिङमा कुनै अटोनोमसहरूमा छैन भनेर चाहिँ यो हाम्रो टप एपेक्स बडी हाम्रो सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट भन्छ मिस्टर गेहलोतलाई पनि हामीले दुईवटा मेमोरेन्डम, एउटा मेमोरेन्डममा फर्स्ट के हो त भन्दा चाहिँ क्याबिनेट मिनिस्टरकोमा हामी गयो, यो चाहिँ लास्ट दिनमा हो, हामी 10 तारिकको दिन गयो। थावरचन्द गेहलोत हाम्रो सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट मिनिस्ट्रीमा गएर उहाँलाई दुईवटा मेमोरेन्डम दियो। त्यो चाहिँ के हो भन्दा चाहिँ दार्जिलिङमा हेर्नुहोस् अहिले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आउँदैछ र पर्मानेन्ट पोलिटिकल सल्युसनमा पनि हाम्रो अब व्यवस्थाहरू छुट्टिनु हुँदैन भने र उहाँहरूले भने त्यस्तो त कहाँ हुन्छ, कन्स्टिट्युसनल माग हो भने सांसदभित्र भएको पर्मानेन्ट पोलिटिकल सल्युसनको कुराहरू छ, लोकसभामा भएको कुराहरू त्यस्तो हुँदैन र तिमीहरूले यसपालि न्याय पाउँछ भनेर हामीले मेमोरेन्डम। अर्को मेमोरेन्डम के भन्छ चाहिँ दार्जिलिङमा हेर्नुहोस् जस्तै भारतवर्षमा इन्डियाभरि हेर्नुहोस् 100 पोइन्ट रोस्टर 50 पोइन्ट रोस्टरहरू हुन्छ, तपाईँको सिड्युल कास्ट र सिड्युल टाइपलाई पोस्टमा रिजर्भेसन्सहरू हुन्छ। वेस्ट बेङ्गालमा एक्ट छ कि सर्भिसेस इन पोस्ट एक्ट भन्छ, सिडुल कास्ट एन्ड सिडुल टाइप भेकेन्सिज इन सर्भिसेस एक्ट भन्छ, त्यो चिजहरू वेस्ट बेङ्गालमा दार्जिलिङमा केही चलेको छैन। जस्तो टिचर्सको हिजो अस्ति अपोइन्टमेन्ट भयो, त्यसमा पनि हाम्रो हेर्नुहोस् अब 313 अपोइन्टमेन्ट भयो, 313 कतिको अपोइन्टमेन्ट भयो, त्यसमा पनि 22% भन्छ हाम्रो यो एक्टहरूले रोस्टरले, त्योहरू स्कुलतिर पनि केही फलो गरेको छैन। हामीलाई आरटिआई छ हाम्रोमा, अस्ति डिआईले हामीलाई भ्याकेन्सिजको लिस्ट दिएको ब्याकलग अफ केसेस, त्योहरू हामीले कति ताल दार्जिलिङको कन्सर्नलाई भेट्यो, हामीले स्टेट गभर्मेन्टमा
तपाईँको एजुकेसन मिनिस्टर लेख्यो, डिपार्टमेन्ट अफ हायर सेकेन्ड्री एजुकेसन लगायत प्राय कन्सर्न डिपार्टमेन्ट लेख्यो, उता हामीले दिल्लीमा पनि लेख्यो, दिल्लीको नेसनल कमिसन फर सेड्युल कास्टले हामीलाई जवाब आयो त्यही चिजहरूले. किन योपालि पनि हामीले दे सुड बी अ स्पेसल रिक्रुटमेन्ट ड्राइभ एससीहरूको लागि, किनभने हाम्रो ब्याकलगहरू पुरा छ र उनीहरू कमिसनको अब हाम्रो कमिसनको अरुण कुमार कटारियाले त देखेर यो कुराहरू, यो स्टेट अफ अफेयर्स देखेर उहाँ छक्कै पऱ्यो र उहाँहरूले हामी स्पोर्ट भिजिट पनि गर्छु भन्यो, स्पोर्ट भिजिट गर्छु भन्यो. पर्मानेन्ट पोलिटिकल सल्युसन भयो भने चाहिँ अब हामीलाई पहिलाकै जस्तै हामी उन नट ओन्ली हामी नोमिनेटेड होइन, हाम्रो इक्वल नम्बर अफ सिट हुनुपर्छ. हामी 17% अफ कामी दमेन सार्कीहरू 17% छ, डुवर्स लगायत कालिम्पोङ मिरिक दार्जिलिङ गरेर 17% छ. र यस्तो हुन्छ पपुलेसन मुताबिकै हाम्रो रिजर्भेसन सिट हुनुपर्छ, हाम्रो यो रोस्टरहरू मेन्टेन गरेको हुनुपर्छ, हाम्रो स्पेसल प्रिभिलेज जुन कन्स्टिट्युसन दिएको हुन्छ त्यो सबै हुनुपर्छ. न उहाँहरूलाई हामीले एकदमै डिटेल रिपोर्ट देख्छ, डिटेल रिपोर्ट एनएक्स विथ आरटिआई रिपोर्ट, हाम्रो भेकेन्सिजको रिपोर्टहरूको एनएक्सियर्सहरू सबै हालेर एकदमै राम्रो फाइल बनाएर उहाँ तिन जग्गामा दिएको छ, सोसियल जस्टिस एन्ड एम्प्लोयमेन्ट मिनिस्टरलाई, नेसनल कमिसन फर सेड्युल कास्टलाई र अर्को हाम्रो क्याबिनेट मिनिस्ट्रीलाई पनि दिएको छ. हाम्रो राजु विष्ट सर हाम्रो एमपीलाई पनि हामीले दिएको छ. राजु विष्टलाई भेट भयो, पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि कुरा भयो, अनि यहाँनिर हुनुहुन्छ भन्ने उनीहरूले जिटिए त उनीहरूले मान्दै मानेछ, राजु विष्ट बिजेपीले मानेछ. के हिन्ट के पायो त्यहाँबाट, के कस्तो प्रकारको पर्मानेन्ट पोलिटिकल सल्युसनमा उहाँ हामीले सोध्नु गएको होइन, के भने किन हामी अपोलिटिकल बडी हो, सुन्नुहोस् है दाजु, हामी अपोलिटिकल बडी हो, हामीले सोध्नु गएको होइन तपाईँको यो पोलिटिकल सल्युसनमा गोर्खाल्यान्ड हुन्छ कि युटी हुन्छ कि कुनै सेड्युल एरियै हुन्छ कि न त कुनै व्यवस्था पो हुन्छ कि, त्यो सोध्नु गएको होइन. हामी अब एउटा पोलिटिकल लाइन्समा हामीसँग होइन, हिन्ट चाहिँ उहाँले अब हामीले त्यो कुरा उहाँलाई सोधेन पनि, तपाईँले पर्मानेन्ट पोलिटिकल किन, इट्स भेरी फास्ट एक्सन यो पर्मानेन्ट पोलिटिकल एलिसिस, किन हामी उहाँलाई फर्स्ट त एउटा अफिसियल डकुमेन्ट अफिसियली पहिला हामी पुबुङ फाटकमा गयो, त्यसलाई पुरा भिड थियो हो, पुबुङमा गएको थियो र फर्स्ट उहाँलाई भेट्दाखेरि वाइ हेस्ट, वाइ किन छिटो गर्नु, उहाँलाई हामीले मेरो ल्याएको यो पर्मानेन्ट पोलिटिकल सल्युसन त उहाँले लोकसभामा गरेको नि त, कन्स्टिट्युसन नै होला, लोकसभामा भएको कुराहरू उहाँले भन्दैछ र अब एज अ लयर पनि एज अ अधिवक्ता पनि अब उहाँले सांसदभित्र मागेको चिज त कन्स्टिट्युसन नै होला नि त, अब लोकसभाभित्र हाउसमा मागेको चिज त अनकन्स्टिट्युसनल माग्दैन, कन्स्टिट्युसनल माग्छ, कन्स्टिट्युसनल भन्दा यो चिजहरू आउँछ तर फेरि कतिवटा चिजहरू पनि अनकन्स्टिट्युसनल भएरै जान्छ हो. र उहाँले पर्मानेन्ट पोलिटिकल सल्युसन त विदिन द पेरिफेरी अफ विदिन द एम्बिट अफ तपाईँको कन्स्टिट्युसनमै मागेको होला नि पर्मानेन्ट पोलिटिकल सल्युसन त, र यो कुराहरू हामीलाई स्ट्रेस पनि दिएन किनभने वी आर मिटिङ हिम फर द फर्स्ट टाइम र हाम्रो पिर मर्काहरू भन्यो र यो कुराहरू हामीले उहाँलाई हिम पनि सोधेन. बिकज त्यति बेला के हुन्छ भन्दा चाहिँ हामी अब अलिकति अपोलिटिकल बडी अपोलिटिकलै रहेकै राम्रो भनेर चाहिँ वी डिन प्रेसराइज हिम अल्सो र हामीले उहाँले हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनमा छुट्टिनु हुँदैन चाहिँ भन्यो र एउटा उहाँलाई छुटेर जानुभन्दा नछुटेर जानुभन्दा अगाडि चाहिँ हामी गएको र उहाँले भन्नुभयो जस्टिस विल बी डन हुनुभयो. अब कमिसन तपाईँको सेड्युल कास्ट कमिसन नेसनल कमिसन सेड्युल कास्ट भन्छ हाम्रो जो चेयरमेन हुनुहुन्छ अरुण कुमार अरुण राम ए तपाईँको राम कुमार कटारियाले के रामशङ्कर कटारियाले के भन्नुभयो कि तिमीहरूको केही फलो भएको छैन, उहाँ चाहिँ एउटा एपेक्स बडी हो, हाम्रो कमिसन भनेको एउटा कोर्ट हो, कोर्ट जस्तै हो, उहाँ त्यहाँ अब जस्तै हामीलाई अट्रोसिटिज भयो, हामीलाई अनुसूचित जातिलाई के भयो त्यहाँ हामीले कम्प्लेन गऱ्यो भने त्यहाँ हाम्रो त्यो एउटा एपेक्स बडी हो, उहाँले त्यहाँ कमिसन कमिटी बैठक गरेर त्यो हियरिङहरू हुन्छ, जस्तै अस्ति हामी जाँदाखेरि कतिवटा हियरिङ हुँदै थियो, अट्रोसिटिज भएको हियरिङ हुँदै थियो र उहाँले स्पोर्ट इन्क्वायरी गर्छु भन्यो र हामीलाई त्यहाँ अब त्यहाँ अब 100 पोइन्ट रोस्टर फलो, यो त अब स्टेट एक्ट पनि हुन्छ, एउटा सेन्ट्रलले बनाएको 100 पोइन्ट, यो त हामीलाई टोटल हाम्रो डिनाई भएको छ दार्जिलिङमा यो 100 पोइन्ट रोस्टर सिस्टम कि यो चाहिँ इट्स डिनाइल अफ सेन्ट्रल एक्ट जस्तै पनि हो र कमिसनहरू छक्कै पऱ्यो र उहाँले भने तिमीहरूको अस्तिदेखि नै आएको छ, हाम्रो अस्ति दुई दिन हामी जानुभन्दा अगाडिको दुई तिन दिन अगाडि पनि नेसनल कमिसन फर सेड्युल कास्टबाट रिपोर्ट आएको थियो कि किन यस्तो हुँदैछ भनेर, हाम्रो हातमा एउटा कपी टु जेनरल सेक्रेटरी कपी टु प्रेसिडेन्ट आएको थियो र फेरि त्यसपछि त हामी 9 तारिकको दिन होइन 9 तारिकको दिन फेरि
हाम्रो लोकसभा हाम्रो कन्स्टिट्युएन्सीको मिस्टर राजु विष्टको तपाईँको वेस्टर्न कोर्टमा उहाँको अफिस छ, त्यहाँ पनि राजु विष्ट हाम्रो एमपी उहाँ सापसँग पनि हामी भेटघाट गऱ्यौँ र उहाँलाई हामीले भन्यो तपाईँले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्नुहुँदैछ अनि तपाईँलाई थाहा छ र पहिला पनि हामी तपाईँलाई हामीले भेटेको हो, पहिला हामीले पुबुङमा भेटेको उहाँ आउनुहुँदा पुबुङ फाटकमा त्यही मेम्बर तपाईँहरूलाई भेटेको हो अन्त तपाईँहरूको कुराहरू मलाई एकदम थाहा छ, डिजिसीदेखि होस् कि जिटिएमा पनि तपाईँहरूको आरक्षण यो त एकदमै अनकन्स्टिट्युसनल भइरहेको छ र योपालि पर्मानेन्ट पोलिटिकल सल्युसन तपाईँहरू छोडिँदैन भनेर उहाँले हामीलाई अस्योरेन्स त होइन बताउनु भयो वर्ड दिनुभयो र अर्को कुरा हो त्यसरी नै उहाँले हामीलाई अब हाम्रो रिप्रेजेन्टेटिभ हो है हाम्रो रिप्रेजेन्टेटिभ हो हाम्रो एमपी हो उहाँको कामै त्यो हाम्रो रिप्रेजेन्ट भएको कारणले अर्को दिन युनियन क्याबिनेट मिनिस्टर हाम्रो सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट मिस्टर थारवरचन्द गेलोटलाई भेटाइदिनु भयो पार्लियामेन्टमै लगेर उहाँको पार्लियामेन्टमा अफिस हुन्छ अफिसमै भेटौँ उहाँलाई पनि हामीले यो दुइटै सबलाई जो जोवटा मेमोरेन्डम दियो दार्जिलिङमा हामीलाई भएको अत्याचार हेलो भन्छ अट्रोसिटिज यो पनि टाइम टु मोन्ट टु अट्रोसिटिजै हो हाम्रो राइट्सहरू इन्फ्लुएन्स गरेको हाम्रो यो 100-point रोस्टर भ्याकेन्सिजहरू पाएको छैन न्युपोटिजम भइरहेको छ दार्जिलिङमा हो र त्यसरी नै अब हामी स्टेट गभर्मेन्टमा अप्रोच गर्छौँ किन स्टेट गभर्मेन्टमा पहिला हामीले कतिवटा लेखिसकेको जिटिएमा पनि कतिवटा जिटिएको जिम्मेवार मान्छेहरूलाई हामीले भेटेको साह्रै नहुँदाखेरि एकताल सेन्टरमै गएर यो कुराहरू गर्छ किनभने सोसियल जस्टिस एन्ड एम्पावरमेन्ट भनेको चाहिँ हाम्रो सिडुल कास्टहरूको चाहिँ एपेक्स बडी हो यो कमिसनहरू उहाँहरूलाई भेटौँ भन्दा उहाँहरू एकदमै छक्कै पऱ्यो दार्जिलिङमा तिमीलाई यस्तो कन्स्टिट्युसनमा तिमीलाई त यस्तो टाउकोमा राखेको छ तिमीलाई यस्तो रिजर्भेसन दार्जिलिङ मैलेसम्म भएको छैन भन्दै हरेक मैले भने अब मैले भन्दा हाम्रो प्रेसिडेन्टहरूले भन्दाखेरि चाहिँ हरेकमा हामीलाई यस्तै भइरहेको छ केही त फलोअप हुँदैन दार्जिलिङमा हाम्रो स्टेट लजहरू पनि फलोअप हुँदैन दार्जिलिङमा हाम्रो स्टेटले त लजहरू बनाएको छ नि प्रोभिजन्सहरू बनाएको छ जस्तै तपाईँको अघि मैले भनिहालेँ सिडुल कास्ट एन्ड सिडुल ट्राइब प्रोभिजन पोस्ट सर्भिस सिजन पोस्ट एक्ट 1979 पनि हाम्रो सिडुल कास्टको नम्बर 1 फेरि नम्बर 7 त्यो पनि रुस्टर हुन्छ त्योहरू सबै त दार्जिलिङमा बाइपास भएको छ योपालि हेर्नुहोस् 313 भ्याकेन्सीमा पनि हुन र त्यो लु भ्याकेन्सीमा भएन र हामीले पहिला पिएचलाई पनि भनेको सुरेन्द्रनाथ गुप्तालाई पनि भेटेको यो चिजहरू हामीले स्टेट गभर्मेन्टलाई पुरा लेखेको हाम्रो चेयरम्यानलाई पनि लेख्यो अगाडिको चेयरम्यानलाई पनि लेख्यो हामीलाई केही रिप्लाईहरू आउँदैन रिप्लाईहरू हामीले रिप्लाई पर्खेको हो हाम्रो स्पेसल ड्राइभ हुनुपर्छ भनेर यो मुहिम पनि छेडेको हामीले 3-4 हामीले लेखेको पनि स्पेसल ड्राइभ हुनुपर्छ ब्याकलग मात्रै हाम्रो वेल एजुकेटेड क्वालिफाइडहरू चाहिँ बिटिपी एड गरेको यो एजुकेसनमा गरेको अझै अपोइन्टमेन्टहरू रोकिरहेको छ हो अन्त न्युट्रिजम दार्जिलिङमा पुरै भइरहेको छ तपाईँलाई याद भएको धेरै कुराहरूमा पनि भइरहेको छ दार्जिलिङमा र 22% 7-8 हुन्छ होला हिसाब गरेर तपाईँले हेर्नुहोस् 7-8 इलेक्टेड मेम्बर सिट्स हुनुपर्छ र त्यहाँ चाहिँ ओन्ली जिटिए एक्टमा हेर्नुहोस् ओन्ली टु बी नोमिनेटेड बाई द गभर्नर छ जिटिए एक्टमा तपाईँको जे त्यसमा 2 or 3 पिपल टु बी नोमिनेटेड छ त्यो तपाईँहरूलाई पछि हामी डिटेल रूपमा भनिदिन्छु म्युनिसिपालिटीमा चाहिँ तपाईँको फलोअप छ कन्स्टिट्युसनली जहाँ म्युनिसिपालिटी एक्ट छ म्युनिसिपालिटी कन्स्टिट्युसनमै बताएको त्यसमा फलोअप छ रिजर्भेसन त्यहाँ त रिजर्भेसन छ म्युनिसिपालिटीमा छ तर त्यो अब तपाईँको डिजिसी एक्टमा होइन त्यसमा नोमिनेटेड हुने अनुसूचित जातिहरू त होइन अखिल भारत नेपाली अनुसूचित जाति सङ्घको हाम्रो मुख्य सचिव जिमेशजीले तपाईँहरूलाई दिल्ली भ्रमणको यथार्थ तपाईँहरूलाई राखिदिनु भयो तपाईँको अगाडि र यसै विषयमा म एउटा सभापति भएर अघि बस्न राखिरहेछु र हामीले अब दार्जिलिङ खरसाङ कालेबुङ डुवर्सलाई र तराई डुवर्सलाई खालि नहेरेर यो सङ्गठनले चाहिँ अब भारतभरि छरेर बसेको गोर्खा नेपाली सिडुल कास्ट जति पनि छ उहाँहरूलाई एकाइ गर्नको लागि चाहिँ अब हामी चाहिँ दिल्लीमा गएर अस्ति मात्र पनि एउटा सभा राखेर एउटा अल इन्डिया नेपाली सिडुल कास्ट एसोसिएसनको एउटा सङ्गठन बनाएर दिल्लीको कार्यक्रम हो जति पनि छ दिल्लीकै हाम्रो जाति सङ्गठनले अल इन्डिया नेपाली सिडुल कास्टले गर्नुपर्छ भनेर सभा राखेर हामीले उहाँहरूलाई जिम्मा दिएर आएको छौँ र यसरी नै अब यसरी नै अस्ति हामीलाई भेट्नु आएको आसामबाट दिल्लीमा भेट्नु आउनुभएको थियो हाम्रो प्रतिनिधिहरू र देहरादुनबाट पनि आउनुभएको थियो र जग्गा जग्गाबाट अब सबैजना हामीलाई भेट्नु आउँदैछ र हामी भारतभरि छरेर बसेको नेपाली सिडुल कास्टको निम्ति हामी जग्गा जग्गामा भारतभरि छरेर बसेको
जगह जगह में बसेका हाम्रो जातिहरुको संगठन अल इन्डिया नेपाली शिशु विकास एसोसिएसनको शाखा बनाएर यो संगठनलाई दरिलो बनाएर हाम्रो भारतमा हामीले न्यायोचित मान पाउनु पर्छ शिशु विकासले भनेर आवाज उठाउने संगठनलाई हामीले फर्म गर्दै आएको छौँ। र यसको साथसाथै हामीले यसपालि दार्जिलिङमा दार्जिलिङ कालिम्पोङ खरसाङ तराई दिवसमा पनि हामीलाई उता डाक्टर अम्बेडकर फिलोसफी एवार्डमा उहाँले चिठी पठाएर प्रतिष्ठा गरेर हामीलाई निमन्त्रणा गर्नुभएको थियो र हामी 7-8 जना यहाँ दार्जिलिङबाट गयौँ। यसरी नै खरसाङबाट दुईजना र कालिम्पोङबाट 3 जना हामी गएर हामीले एवार्ड पनि उहाँ र हामीले हासिल गरेर हामी आयौँ। साथसाथै भारतभरि छरेर बसेको हाम्रो जाति नेपाली गोर्खा शिविर विकासहरूको जग्गा जग्गामा हामीले सङ्गठन बनाउने निर्णय पनि लिएर आयौँ र हामीले पाउने अधिकार न्यायोचित होस्, संविधान अनुसार नै हामीले न्याय पाउनुपर्छ भनेर हामीले दिल्लीका वरिष्ठ हाम्रा सांसदहरूलाई भेटेर हामीले आवेदन चढाएर आएका छौँ। र साथै दार्जिलिङमा हामी बसिरहेका छौँ, दार्जिलिङ खरसाङ कालिम्पोङ तराई डुवर्समा पनि बसिरहेका छौँ र म उहाँहरूलाई पनि अहिले एपिल गर्न चाहन्छु, हाम्रो जिटिएमा जति पनि हाम्रा अध्यक्षहरू हुनुहुन्छ, हाम्रो जति पनि हाम्रो नेतृत्व गर्ने व्यक्तिहरू हुनुहुन्छ अहिले, उहाँले नै हामीसँगलाई साथ दिएर हाम्रो समस्त शिशु विकासको अधिकार हामीलाई दिलाइदिनुहुन्छ भनेर उहाँहरूलाई अनुरोध गर्दै मेरो छोटो वक्तव्य यति मात्र गर्दैछु।